शरीर मात्र देखाएर चल्दैन, मैले भने छैन, तर हामी कुरा कुरा त प्राविधिक पक्ष चाहियो, कुरा त हामी त्यसको विषयमा गरिरहेछौ नि, त्यसबाट मैले त भन्नु पर्यो नि त, एक्टिङको कुरा गर्नु हुन्छ, मलाई तपाईँ भन्दा बढ्ता थाहा छ, म यस्तो यस्तो कुरा गर्छु तपाईँले बुझ्दा नै बुझ्दैन, एक्टिङको कुरा गर्दाखेरि सुन्नुस् अभिनयको कुरा गर्दाखेरि तपाईँ राम्रो अभिनय गर्नुभएको कुरा गर्नु भएको छ, तर अहिलेको अवस्थामा छ नि, राम्रो अभिनय गरे तपाई स्थापित हुनुहुन्छ, राम्रो अभिनय गरे चलाए मान्छे जसलाई चाहिँ होइन भने यहाँ हुनुहुन्छ तपाईँ त मेरो करी चलचित्र त हेर्नु भएको छ, उहाँले हेर्नु भएको छैन थाहा छैन है, तर मलाई म चलेको नै अभिनय गरेर चल्या हो, म किस गरेर बेडसिन गरेर चलाए मान्छे होइन, मलाई थाहा छ, तर तँ तपाईँले किन गर्नुभयो त गर्छु, किनभने म भने दिस के मेरो बडी मेरो पब्लिक प्रपर्टी हो, र स्क्रिप्ट अनुसार जब मैले युज गर्नुपर्छ भने छोप्नुपर्छ, चाहियो भने छोप्नुपर्छ, गरेर देखाउनु पनि पर्छ, हामी कुन सभ्यताको कुरा गर्छौँ, बाटोको बिचमा बसेर बच्चा पाएपछि दुध देखाएर सबै संसारलाई दुध देखाएर दुध खान्छ सभ्यता तपाईँ भन्नुहुन्छ, एउटा सिनेमा खिच्दाखेरि अलिकति जिउ देखाएको तपाईँ नखुवाउने मान्छेको कुरा गर्नु, असभ्यता भन्दैनौँ नि त हामी त्यो कुरालाई भन्दैनौँ नि, होइन कुरा हो नि, पोस्टरमा निकालेको मलाई थाहा छ, दुध देखाएर आमा भनेर देखाएको कसरी, त्यसको विरोध गरेन किनकि त्यहाँ आमा भन्ने शब्द प्रयोग गरेको थियो, त्यही भएर दुध पनि देखाउँ सबै देखाउँ, अनि अरू कुरा हस्बेन्ड र वाइफको लभ देखाउने किस गर्दाखेरि चाहिँ त्यत्रो भल्ग्यारिटी कसरी देखाएको छ, राम्रोसित हेर्नुहोस् मेरो सिनेमामा भल्गर के पनि छैन। प्रिय दियाजी नमस्कार, छ्याजुलो, म गुरुङ सुल्टी, एउटा पाखण्डी यथास्थितिवादी र सङ्कीर्ण अनि सङ्कोचित जस्तै लाग्ने सञ्चारकर्मीलाई उत्तर दिने तरिका सायद यही नै हो जुन भिडियोमा देखिरहेका छौँ। तपाईका तर्क, प्रस्तुति र शैली बेशक जायज, उचित र प्रशंसनीय छ। दिया मास्केजी, म प्रत्येक नेपाली नारी तपाईँ जस्तै स्पष्ट होस् भनी कामना गर्दछु। म मैले बिहे गर्ने युवती यानी मेरी श्रीमती तपाईँ जस्तै विचार, भावना, संस्कार र शैलीको होस् भनी पनि प्रार्थना गर्छु। नेपाली संस्कार, हिन्दुत्वको कुरा, हामी हिन्दू धर्मका हौँ भनेर नारीको स्वतन्त्रता र नारीका इच्छा, चाहना अनि कला, प्रतिभा र दक्षतालाई लुकाएर, कोचेर अनि थिचेर राख्नुपर्छ भन्ने अतिवादी मान्यतालाई कुनै पनि हालतमा स्वीकार गर्नु हुँदैन। नारी तपाईँ जस्तै बुलन्द हुनुपर्छ दियाजी। ढिलो हेरे यो भिडियो, त्यसैले प्रतिक्रिया पनि ढिलै जनाए, माफ चाहन्छु यसको लागि। म सधैँ नारी र विचार स्वतन्त्र हुनुपर्छ भन्ने पक्षमा छु। दियाजी, तपाईँको यो इन्टरभ्यू हेरिसकेपछि तपाईँप्रति उच्च सम्मान, म हरेक नारी तपाईँ जस्तै हुनुपर्छ भन्ने मान्यता राख्दछु र तपाईँलाई पूर्ण एकपटक म उच्च सम्मानका साथ आभार प्रकट गर्न चाहन्छु। तपाईँको उत्तर उत्तर प्रगति, सुस्वास्थ्य र दीर्घायुको पनि कामना गर्दछु। नेपाली चलचित्रमा तपाईँ जस्ती नायिकाहरूको आइरहन्, स्थापित भइरहन् र नेपाली समाजलाई परिवर्तन गर्ने दिशामा अग्रसर रहन्, यही अनुरोध र कामना पनि गर्न चाहन्छु। नमस्ते दियाजी।